नमस्ते सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै फागुन 23 गतेको डेली मार्केट अपडेट लिएर उपस्थित भइसकेको छु। आज नेप्से परिसूचकमा दिनमा केही चाहिँ अलिकति माथि गएको देखिन्थ्यो भने आज अन्तिम आवरमा भने अलिकति राम्रै र्याली आएको छ, घटेर पनि। आज न्युजको कारणले चाहिँ धेरै साथीहरू वेटमा हुनुहुन्थ्यो, होइन? त्यो वेटको बावजुद पनि पछि चाहिँ विष्णु पौडेल अर्थमन्त्री हुने एमालेबाट भन्दा भन्दै पनि सबैले चाहिँ वेट गरेर के हुन्छ, मिटिङबाट चाहिँ बैठकबाट चाहिँ के मन्त्री चाहिँ कुन पार्टीको कुन मन्त्री हुन्छ, होइन, गृहमन्त्री को हुन्छ, विशेष गरेर अर्थमन्त्री को हुन्छ, यसको बारेमा सबैले न्युज वेट गरेर बस्नुभएको थियो। न्युज पब्लिस हुँदा बित्तिकै मार्केटले चाहिँ अलिकति डाउनफल हानेको देख्न पाइएको थियो दिनमा, र त्यसपछि अन्तिम आवरमा भने एउटा राम्रै ऱ्याली आएर बन्द भएको देख्न पाइएको छ। मार्केट आज सिङ्गल डिजिटले चाहिँ बढेर बन्द भएको छ, यानि कि वर्षमान पुन नेकपा माओवादीका चाहिँ अर्थमन्त्री उहाँलाई चाहिँ आज हरियालीले, हरियो क्यान्डलले भनौँ, हरियो क्यान्डलले चाहिँ स्वागत गरेको छ। आज नेप्से परिसूचक करिब 9 अङ्कको वृद्धि भएर बन्द भएपछि अब आगामी दिनमा के होला, अब जो साथीहरूले न्युजलाई वेट गरेर बस्नुभएको थियो उहाँहरूले चाहिँ अबको फ्युचरमा अथवा भोलिको कारोबार दिनमा, होइन, भोलि यो हप्ताको चाहिँ भोलि अन्तिम कारोबार दिन हो, भोलि सेललाई बढाउने अथवा बाईलाई अलिकति प्राथमिकता दिने के गर्ने, त्यसको बारेमा आज डिस्कसन गर्नेछौँ। र नेप्से परिसूचकलाई चाहिँ अबको यात्रा कतातिर रहला, त्यसको बारेमा डिस्कसन गर्नेछौँ। लागौँ नेप्सेको सामान्य अपडेट लिनतर्फ। नेप्से परिसूचक आज 9.33 अङ्कले, यानि कि 0.46% इन्क्रिज भएर बन्द दिएको छ। आज 2000 माथि नेप्से छ, यानि कि हिजो पनि थियो र तल चाहिँ घट्न मानेन, 2017.03 मारेर क्लोजिङ दिएको छ। आज टर्नओभरबाट हेर्ने हो भने अलिकति हिजोभन्दा त कम नै भयो भने जे होस् एभरेजभन्दा राम्रै छ, 3,45 करोडको चाहिँ टर्नओभर देख्न पाइएको छ। त्यसै गरी कित्ताको आधारमा हेर्ने हो भने 91,38,154 कित्ताको कारोबार भएको देख्न पाइन्छ। एडभान्स कम्पनी आज 175 कम्पनीका लगानीकर्ताहरूले कमाए भने 62 कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। त्यसै गरी 11 कम्पनीको आज मूल्य जस्ताको तस्तै रह्यो, अनचेन्ज रह्यो भने आज चाहिँ 308 स्क्रिप्टको कम्पनीको कारोबार भएको छ। ट्रान्जेक्सन वाइज हेर्ने हो भने 58,940 ट्रान्जेक्सन भएका छन्, है त, 91,38,154 कित्ताको। टप गेनरतर्फ लागौँ। टप गेनरमा आज दोल्ती 10% चाहिँ पोजिटिभ सर्किट लागेर बन्द भएको छ। त्यसै गरी 8.70 SLBBL, जोशी 8.67, GUFL 8.09 र CYCL 8% बढेर बन्द भएका छन् र आफूलाई टप गेनरको लिस्टमा पनि राख्न सफल भएका छन्। टप लुजरबाट हेर्ने हो भने MHCL 9.71% घटेको छ। त्यसै गरी एउटा म्युचुअल फन्ड रहेको छ GIBF1 भन्ने, होइन, त्यसै गरी GLBSL 4.52% घटेको छ। BPW 3.04, समता 2.84% घटेर बन्द भएका छन्। टप भोल्युमबाट हेरौँ। सोना, शिवम, GCIL, HRL प्रायः सधैँ नै टपमै देखिन्छन् र त्यसैलाई ऊ गर्दै आज पनि टप भोल्युमबाट यिनी नै अगाडि आएका छन्। टप ट्रान्जेक्सनबाट हेर्दाखेरि सोना, HRL, शिवम, GCIL र NRM आज धेरै समयपछि NRM पनि टप ट्रान्जेक्सनमा परेको देखिन्छ, 392 LTP लगो रहेको छ। आज नेप्से परिसूचक बिहान ओपन भयो, अलिकति चाहिँ थोरै हिजकै डाउन, यानि कि सेलिङ प्रेसरलाई कन्टिन्यू गर्दै मार्केट करिब 1996 आएको देखिन्थ्यो, 95 आयो, होइन, त्यो भनेको 11:20 आएको थियो। त्यसपछिको ऱ्याली एकदमै राम्रो देखिन्थ्यो, जुन 2036 गएर टुङ्गिएको थियो। 2036 गएर र टुङ्गिने बेलातिर चाहिँ मलाई लाग्छ त्यति बेलै अर्थ सरकारले पनि त्यति बेलै न्युज पब्लिस गर्यो, गृहमन्त्री चाहिँ रवि लामिछाने भन्दा अलि पहिले आएको थियो, त्यस पछाडि चाहिँ अर्थमन्त्री वर्षमान पुन भएको अथवा त्यसमा चाहिँ सहमति भएको भन्ने न्युज जब पब्लिस भयो त्यसपछि आएको चाहिँ एउटा डबल टप पनि नलाग्दै, होइन, एउटा चाहिँ लोअर हाई बनेर झरेको मार्केट तल डब्लु प्याटर्न बनाएर अलिकति माथितिरको यात्रा भएको देखिन्छ। यो लास्ट आवरतिरको कुरा हो, होइन, एउटा डब्लु प्याटर्न चाहिँ यहाँ भ्यालिड भएर अलिकति माथितिरको यात्रा देखाएको छ।
इन्डेक्स वाइज हेरौँ, आज ब्याङ्किङ इन्डेक्समा गिरावट नै छ होइन, मन्त्री जुन आए पनि गए पनि ब्याङ्किङलाई घटनालाई कसैले रोक्नेवाला छैन, घटेकै छ। अब जहिले जब एउटा राम्रो मोमेन्टममा आउँछ त्यसपछि ब्याङ्किङ बन्ने होला होइन। आज चाहिँ यत्रो उसमा पनि आज चाहिँ ब्याङ्किङले रातो नै देखाइदियो। विकास ब्याङ्क 0.13%, फाइनेन्स 1.68%, त्यसै गरी होटल एन्ड टुरिज्म 0.8 छ, हाइड्रो पावर 0.94, इन्भेस्टमेन्ट 0.42 र लाइफ इन्सुरेन्समा पनि आज रातामै देखिन्छ होइन, थोरै सानो अङ्कले 0.02%। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.80, माइक्रो फाइनेन्स 0.70%ले हरियाली भएका छन्। म्युचुअल फन्डमा पनि गिरावट छ 0.03%, नन लाइफ इन्सुरेन्समा 0.27% चाहिँ बढोत्तरी छ र अदर इन्डेक्स 1.17 र ट्रेडिङ इन्डेक्स 1.30 हरियालीमा। आज 1% भन्दा धेरैले बढ्नेमा भने ट्रेडिङ इन्डेक्स, अदर इन्डेक्स र फाइनेन्स इन्डेक्स रहेका छन्। त्यसै गरी हेरौँ टेक्निकल चार्टतर्फ होइन, एकचोटि टेक्निकल चार्ट लगाएर पनि हेरौँ। आज मार्केट कन्फिडेन्ट हेर्ने हो भने एसएस प्रोबाट हेर्दाखेरि 45.15 देखिन्छ होइन, र टेक्निकल चार्ट लगाएर हेरौँ। आज एउटा क्यान्डल चाहिँ कस्तो खालको क्यान्डल बनेको छ भने दुईवटै स्याडो चाहिँ तल माथि उत्राउत्रै क्यान्डल छन् भने बोडी क्यान्डल एउटा एकातिर अथवा अप्पर अथवा लोअर स्याडोको आधा जतिको चाहिँ त्यसको बोडी देखिन्छ र क्यान्डल ग्रिनमै छ, नौ अङ्कले बढेको मार्केट चाहिँ, र आज इन्डिसिजन टाइपको क्यान्डल बनेको देखिन्छ। हिजोसम्म अथवा आज बिहानसम्म चाहिँ सेलरहरू सक्रिय देखिन्थे होइन, सेल गर्ने धेरै बायरहरू कम थिए भने अन्तिम आवरमा चाहिँ बायरहरू पनि थिए, सेलरहरू पनि थिए, सेलरहरूले प्राइस बढाउँदा यो लेभलसम्म पनि पुगे होइन, यो लेभल पुगे, बायरहरूले किन्दा खरिद गर्दै र सेलरहरूले यहाँसम्म पनि आए र अन्तिम समयमा भने उही हिजोको मेन्टालिटीमा जहाँ थिए लगानीकर्ताहरू त्यही ठाउँमा अहिले पनि छन् भन्ने अर्थ लाग्छ। तथापि 9% चाहिँ इन्क्रिज भएको छ, बिहान ओपन हुँदाखेरि खासै फरक थिएन होइन, र आजको न्युजको कारणले गर्दाखेरि अलिकति थोरै समय चाहिँ प्यानिक भएका थिए लगानीकर्ताहरू, र तर त्यही पनि त्यति धेरै प्यानिक भएनन्, किन भन्दा यसको रिएक्सन अगाडिकै दिनमा आइ नै सकेको थियो। यत्रो ठुलो क्यान्डल लगभग करिब 70%को गिरावट अथवा 70 पोइन्टको जुन गिरावट थियो नेप्से इन्डेक्समा, त्यसैले नै पचाइसकेको हो भन्ने चाहिँ लगानीकर्ताहरूले बुझेको देखिन्छ। जे होस् मार्केटमा अलिकति त्यस्तो नेगेटिभै हुन्थ्यो भने चाहिँ अलिकति अन्तिम आवरमा पनि गिरावट नै हुन्थ्यो होला होइन, यो उसमा जब चाहिँ वर्षमान पुन अर्थमन्त्री भएर आए भन्दाखेरि चाहिँ लगभग आधा घन्टा जति नेगेटिभ भयो भने पछि पोजिटिभ नै भएको देखिन्छ। त्यसै गरी आरएसआईको लेभल हेर्नुहुन्छ भने 47.17 लेभलमा छ होइन, यतातिर चाहिँ अलिकति त्यस्तो मोमेन्टम चाहिँ देखिँदैन। म्याग्दीबाट हेर्नुहुन्छ भने आजबाट ग्रिन भएको देखिन्छ र बाइङ क्रसओभर पनि सिग्नल लाइनले चाहिँ एमएसडी लाइनलाई काटेको देखिन्छ है, त मा काटि नै सकेको छ। इन्स्टाग्रामका बारहरू पनि आज ग्रिन बनेको छ होइन, सानो बार बनेको छ, जे होस् ग्रिन बनेको छ, यसबाट केही राम्रो हुन्छ कि भन्ने आशा गर्न सकिन्छ। तथापि अब जो साथीहरूले चाहिँ बाई गर्न गरिसक्नु भएको छैन होइन, जो साथीहरूले चाहिँ सेफ बाई गर्न खोजिरहनु भएको छ उहाँहरूलाई भने एउटा करिब 2100 भन्दा माथि नै बसेपछि चाहिँ बाई गर्न गर्दा राम्रो हुने देखियो यहाँबाट चाहिँ। र अब घटिसकेपछि अब बन्ने क्रममा चाहिँ फिबोनाचीको लेभल होइन, फिबोनाचीको लेभल कम्तीमा पनि 0.23 लेभलभन्दा माथि नै सस्टेन हुनुपर्छ, त्यो बसिनै सकेको छ र आज यसले चाहिँ चुम्बकको काम गरेको देखिन्छ होइन। किन भन्दा मार्केट हिजो पनि घट्दाखेरि 0.618 बिन्दुमा फिबोनाची लगाएका थियौँ हिजो होइन, त्यसमा आएर चाहिँ बन्द भएको थियो र त्योभन्दा आज माथि नै छ। दिनमा केही कारोबार दिनमा चाहिँ अलिकति तल प्राइस आए पनि अथवा इन्डेक्स तल आए पनि क्लोजिङको टाइममा माथि नै गएर क्लोजिङ दिएको छ होइन, त्यसले गर्दाखेरि एकदमै सर्ट टर्मलाई फाइ बाई गर्नुहुन्छ भने यसबाट यसको टार्गेट चाहिँ यही 2100 आसपास नै देखिने हो होइन, यो भनेको एकदम सर्ट टाइम फाइम भयो
उस्तै भयो खातामा पनि नआउने समय हुन सक्छ हैन तथापि तपाईहरुलाई सेफ बाई नै गर्ने हो भने चाहिँ 2100 भन्दा माथि सस्टेन हुन्छ भने त्यसको त्यसपछिको टार्गेट चाहिँ 2200 को हुन्छ 100 पॉइंट बराबरको टार्गेट हुने देखिन्छ अब एउटा रेसिस्टेन्स को एरियामा चाहिँ लगभग यो मार्केट चाहिँ एउटा रेसिस्टेन्स के एरियामा अहिले चाहिँ खेलिरहेको छ के यतातिर चाहिँ पहिला बन्ने क्रममा जहाँबाट सपोर्ट लिएको थियो त्यसैले अहिले रेसिस्टेन्स को काम गरेको देखिएको यहाँ है त त्यतैतिर गएर ठोकिँदै झर्दै गरेको छ यो रेसिस्टेन्स को काम गरेको छ सायद त्यति माइनर रेसिस्टेन्स भए पनि एउटा हिजोको गिरावटलाई चाहिँ जबसम्म हिजोको बियरिस चाहिँ माराबुजु क्यान्डल छ त्यसको हाई ब्रेक नगरेसम्म सेफ बाई मानिदैन तपाईहरुले त्यही अनुसार चाहिँ आफूले तयारी गर्दा पनि हुन्छ अरु त्यस्तो इन्डिकेटरहरु अथवा हेर्नु पर्ने खासै केही छैन हैन हिजो नै हामीहरुले मजासित चाहिँ एनालाइसिस गरेका थियौं अहिले के त राजनीतिक न्यूजले अथवा यो पोलिसीले हैन जले पोलिसी बनाउने हो त ज्यादा शेयर मार्केट अथवा स्टक मार्केटलाई चाहिँ धेरै प्रभावित पार्ने भनेको पोलिसीले हो पोलिसी बनाउने ठाउँमा चाहिँ को जान्छ भन्ने कुराले चाहिँ अलि धेरै माने राख्दछ जुन दिन बढेका थिए हैन जुन दिन बढेपछि यतातिर हेर्दाखेरि पनि ठूलो अंकले बढेको देख्न पाइएको थियो हैन त्यसपछि अर्को दिन रातो क्यान्डल देखिन्थ्यो माथिबाट ग्याप ओपनिङ भएर हैन अर्को दिन हरियै भएको थियो त्यसपछि एला ब्रेक गरेर माथि गएपछि पनि रिटेस्ट गरेर माथितिरको यात्रा देखिन्थ्यो यहाँ यो भन्दा तथापि यो भन्दा माथिबाटै अहिले एउटा डिमान्डिङ जोन क्रिएट भएको छ के त्यहाँ चाहिँ त्यो डिमान्डिङ जोन जुन नयाँ डिमान्डिङ जोन क्रिएट भएको छ त्यही टाइम फ्रेममा हाई ब्रेक गरे बाई लो ब्रेक गरे सेल एकदम सिधा अर्थ छ तपाईहरुले यो चाहिँ स्ट्रक्चरलाई अन्तलर हाललाई हेर्दाखेरि पनि हुन्छ अब धेरै साथीहरुले भन्नुहुन्छ ठूलो क्यान्डल बनेपछि थोरै चाहिँ केही न केही अलिकति प्रॉफिट बुकहरु आउँछ भनेर हैन यतातिर पनि त्यस्तै देखिन्थ्यो ठूलो क्यान्डल बनेपछि एउटा बियरिस क्यान्डल बन्यो अर्को अलिकति लोअर प्राइस रिजेक्ट वाला क्यान्डल बनेर माथितिरको यात्रा भएको देखिन्थ्यो हैन यहाँ पनि सेम त्यस्तै हुन्छ कि भन्ने मैले अपेक्षा लिएको छु तपाईहरुले पनि त्यही अनुसार आफ्नो रणनीति बनाउनु होला तपाईले यदि बाई नै गर्ने हो भने चाहिँ यो टाइम फ्रेमको चाहिँ यो जति टाइम फ्रेमको छ हाई ब्रेक गर्छ बाई लो ब्रेक गर्छ सेल बीचमा एउटा चाहिँ वेट गर्नुपर्ने हुन्छ है त आजलाई यति नै गरौँ हस्त धन्यवाद